नेपालमै बसेर मोबाइलबाट कसरी बिना VPN र बिना DNS सेटिङ चेन्ज गरिकन टिकटक कसरी चलाउने यो आएर सिकाउँछु तपाईँलाई म। अनि यसको लागि DNS सेटिङ चेन्ज नगरिकनै हामीले VPN अन नगरिकनै VPN नचलाइकनै हामीले टिकटक चलाउन सक्छ। त्यसको लागि आउनुहोस्, यो कसरी गर्ने हो आउनुहोस्, मोबाइलमा हेरौँ यहाँ त। यहाँ टिकटक खोल्नुहोस्, टिकटक खोलेर हेर्नुहोस्। अब यो हेर्नुहोस्, चल्दैन यहाँ, केही पनि आउँदैन, सब ब्ल्याकहरू आउँछ। स्क्रल गरेँ मैले अप एन्ड डाउन, केही पनि छैन। ल त फोनको सेटिङतिर जाऊँ त अब है। VPN डाउनलोड बनाउनु परेन, नाकि तपाईँलाई DNS भन्ने सेटिङ चेन्ज गर्न पर्यो। सजिलो तरिका छ, म तपाईँलाई सिकाउँछु। सिम्पल सानो सेटिङ चेन्ज गर्न पर्ने हुन्छ। त्यो सेटिङ चेन्ज गरेपछि तपाईँले आफ्नै हिस्सबाट डिभाइसबाट मोबाइलबाट तपाईँले टिकटक सजिलै चलाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँले अब यहाँ जानुहोस्, तपाईँको वाइफाईमा जानुहोस्। वाइफाई सर्भर गर्नु तपाईँको यो एन्ड्रोइडबाट भनिरहेको छु मैले। अब सबै अब एन्ड्रोइड र आइफोनको छुट्टै हुन्छ, एन्ड्रोइडको छुट्टै हुन्छ होइन। अब तपाईँको वाइफाईमा सर्भर गर्नु, तपाईँको राइट साइडमा हेर्नु, सेटिङमा क्लिक गर्नुहोस्। तपाईँले सेटिङमा क्लिक गरेर तपाईँले यहाँ हेर्नुहोस्, तपाईँले एडभान्समा जानुहोस्। तपाईँ एडभान्समा गएर तपाईँको यो आइपी सेटिङ भन्ने छ, यो आइपी सेटिङको ड्रप डाउन गर्नुहोस्। त्यसमा क्लिक गरेर ड्रप डाउन गर्नुहोस्। यहाँ स्ट्याटिक छ, एउटा DSCP छ, बाई डिफल्ट युजिङ DSCP को हुन्छ। तपाईँले हामीले यो स्ट्याटिकमा गर्ने हो। स्ट्याटिकमा तपाईँले सर्च गर्नुहोस्। स्ट्याटिकमा सर्च गरेपछि तपाईँले यो DNS 1 या 8 को सट्टामा तपाईँले सबै डिलिट गर्नुहोस्। यहाँ 1.1 4 times 1 हान्नुहोस् तपाईँले। अनि DNS 2 मा जानुहोस्। DNS 2 पनि सबै डिलिट गर्नुहोस्। अनि यहाँ 8.8 अनि 8 हान्नुहोस्। DNS 1 मा चाहिँ 4 times 1 हो, DNS 2 मा चाहिँ 4 times 8 हो। अनि गरेर तपाईँले सेभ गर्नुहोस्। सेभ गरेपछि यो बाहिर आफै रिस्टार्ट हुन्छ। यो रिबुट हुन्छ तपाईँको वाइफाई, हेर्नुहोस् यहाँ रिबुट छ। अनि तपाईँले हेर्नु यो रिबुटबाट कनेक्ट हुन्छ कि होइन। कनेक्ट पाइसकेपछि कसैको फोन चाहिँ रिस्टार्टै हुन्छ, कसैलाई रिस्टार्ट गर्न पर्छ, कसैको भएन भने फेरि तपाईँको त्यो सेटिङ अन भएन भने तपाईँले फेरि रिस्टार्ट गर्नुहोस् मोबाइल फोन। अनि फेरि यही सेम प्रोसेस गर्नुहोस्, सेम प्रोसेसलाई फलो गर्नुहोस्, हुन्छ। अरे मेरो यहाँ कनेक्ट भयो, कनेक्टेड भयो। अब यहाँ तपाईँ गएर हामीले हेरौँ यहाँ युट्युब के अरे टिकटक खोल्नु अब थाहा छ के गर्नुपर्छ। उहाँलाई ल्याएर अहिले टिकटक खोल्यो, चलिरहेछ मजाले। अहिले सर्भर छ, हालतले सबै चल्यो। यो भिडियो इन्फर्मेटिभ लाग्यो भने तपाईँले लाइक गरिदिनुहोस् होला, सेयर गरिदिनुहोस् होला, अनि सब्सक्राइब पनि गरिदिनु होला। अनि तपाईँको प्रब्लम सल्भ भएन भने सेटमा तपाईँले आफ्नो मोबाइलको मोडल नेम र तपाईँको समस्या भनेर कमेन्टमा लिइदिनुहोस् होला। म तपाईँको प्रब्लम सल्भ गर्न कोसिस गर्छु। धन्यवाद।